हेलो सबैजना नमस्ते भन्न चाहन्छु सबैजना मेरो फेसबुकमा जोड्नु हुने सम्पूर्ण मेरो भगवान मेरो दर्शक श्रोताहरूलाई म दुर्गेश थापाको नमस्ते भन्न चाहन्छु र आज भर्खरै आलु जस्तो गायक रिलिज भएको छ। यदि तपाईँले गीत भेटाउनु भएको छैन भने माथि लिङ्क दिएको छु त्यसलाई चाहिँ क्लिक गर्नुहोला र सम्पूर्ण दर्शक श्रोताले माया गरिदिनु होला भन्न चाहन्छु। हिजोको दिनमा पनि हजुरले माया गरेर नै यो दुर्गेश थापा यहाँसम्म आएको हो र अझ माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ किनकि मान्छे केही कुराहरू सिकेर भन्दा पनि पढेर परिभुक्तिएर चाहिँ आउँदा आएको हुन्छ। त्यो भएको हुनाले मेरो बिचमा जुन टोल हरेक कुराहरू भयो होइन त्यो कुरालाई चाहिँ अब सबैसँग म क्षमा मान्न चाहन्छु। सबै कुराहरू ममा नलेज हुनु भएन त्यो दिन अलिकति मलाई पनि केही भन्नाले म अलिकति तनावमा पनि थिएँ। यो कुराहरू म हजुरहरूलाई चाहिँ जानकारी गराउँछु भनेर सोचेको पनि थिएँ र आज मेरो फेसबुक लाइभबाट चाहिँ यो चाहिँ कुरा चाहिँ सेयर गर्दैछु र भर्खरै मात्रै आलु जस्तो गायक आदरणीय दाई बसन्त थापाले मेरो अग्रज दाजु मेरो गडफादर भन्न चाहन्छु उहाँलाई बसन्त थापा जो धेरै लोकगीतको किङ हुनुहुन्छ। उहाँ धेरै गीतहरू सालको पातदेखि ल्याएर चाहिँ नजाऊ है सानो पन्देरीमा जाम सुस्तै धेरै गीतहरू उहाँको छ। उहाँले नै उहाँकै साथ सपोर्टमै उहाँकै छत्रछायामा हुर्केर आज यहाँसम्म आएको छु। दाइलाई विशेष धन्यवाद दिन चाहन्छु र यो भिडियोमा सबैजनाले मलाई एकदम सपोर्ट गर्नुभएको छ। त्यसै पल्सा मेरो एकदम अत्यन्तै नजिकको मित्र पल्सा अनि पुष्प खड्ग ले पनि एकदम सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र त्यसै गरी आदरणीय दाई शिव विगत दाई हुनुहुन्छ उहाँले चाहिँ डिरेक्सन गर्नुभएको छ र त्यसै गरी अर्जुन दाईले चाहिँ अब अर्जुन दाईले चाहिँ यसलाई चाहिँ खिच्नु भएको छ एकदम राम्रो खिच्नु भएको छ। म नराम्रो मान्छेलाई पनि एकदम राम्रो बनाएर चाहिँ खिचिदिनु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूले दर्शक महानुभावहरूले यो गीतलाई कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँले भिडियो भेटाउनु भयो भने न्याक्सी युट्युब च्यानलबाट चाहिँ यो गीत हामीले सार्वजनिक गरेका हौँ र कतिपयले कति श्रोताहरूले हेर्नुभयो होला कतिले हेर्नु भएको छैन सबैले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु र अझै मलाई चाहिँ अझै जुन तपाईँहरूको हौसला तपाईँहरूको माया भयो भने अझै मलाई सुधार्ने मौका अझै सिक्ने मौका हुन्छ र अब त केही कुरा सिकेर पनि आउनुपर्छ भन्ने लागिरहेको छ मलाई र सिक्दै पनि छु। भर्खरै यो साहित्यिक क्षेत्रमा यो फिल्डमा लागेको चाहिँ लगभग 8-9 वर्ष भयो। भर्खरै पाइला चाल्दैछु। त्यो भएको हुनाले दर्शक श्रोताको माया दर्शक श्रोताको सपोर्ट नै मेरो लागि एकदम आवश्यकता छ। तपाईँहरूकै माया तपाईँले बनाएको दुर्गेश हो मलाई र आज जुन स्थानमा छु तपाईँहरूकै माया तपाईँकै छत्रछाया तपाईँकै सपोर्टले गर्दा नै आज दुर्गेश थापा छु। कुनै देश विदेशमा विदेशिनु परेको छैन यहीँ आफ्नै माटोमा हुर्केछु र आफ्नै गाउँठाउँमा आफ्नै देशमा केही गर्छु भनेर एउटा चाहिँ हुन्छ नि स्ट्रगल गर्दैछु। अझै पनि मैले केही गरेँ जस्तो लाग्दैन होइन साङ्गीतिक यो क्षेत्रमा। त्यही पनि तपाईँहरूको माया तपाईँहरूको साथ भयो भने अझै अगाडि बढ्ने अझै तपाईँहरूको सुझाव सल्लाह ले अझै मलाई चाहिँ राम्रो मार्गतिर लाने चाहिँ माध्यम हुनेछ तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको सुझाव सल्लाह। मान्छेबाट गल्ती हुन्छ मान्छेबाटै एउटा हामी मानवता हौँ मानवताबाट गल्ती हुन्छ। यो गल्तीलाई मैले आफै स्वीकारेको पनि छु र आदरणीय दाई सम्पूर्ण जो यो हाम्रो भिडियोमा जो इन्भल्भ हुनुहुन्छ उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ धेरै माया गर्नुभएको छ। हामीले 1 गते रिलिज गर्ने भनेको गीत आजसम्म किन साह्रो त भन्दाखेरि अब यो COVID-19 यो कोरोनाको समस्या पनि छ सबै देश नै अब एउटा चाहिँ त्रासमा छ। त्यो भएको हुनाले थोरै काम गर्दाखेरि चाहिँ अब कति फुटेजहरू नपुगेको हुनाले तपाईँहरूले भनेको टाइममा चाहिँ हामीले रिलिज गर्न सकेनौँ। त्यसको लागि हामी क्षमा चाहन्छु म पनि र धेरै कमेन्टहरू आइरहेको छ म कमेन्टहरू पनि पढ्छु।
सम्पूर्णले एकदम सपोर्ट गर्नुभएको छ, सपोर्ट गरिदिनु होला, सबैले सेयर गरिदिनु होला भन्न चाहन्छु। अब साडी लाउने दिन हो नि आज भन्नुभएको छ। खासमा चाहिँ गीत चाहिँ यस्तो हो, अब जुन देश देशको बारेमा नराम्रो गर्ने, देशलाई चाहिँ होइन देशको बारेमा चाहिँ नराम्रो गर्ने, देशलाई चाहिँ त्यो व्यङ्ग्य हानेको हो। तपाईँले चाहिँ त्यसलाई चाहिँ अनर्थ नलिदिनु होला, किनकि अब एउटा चाहिँ आर्टिस्ट भइसकेपछि अब डिरेक्सनले भने डिरेक्टरले भनिसकेपछि यो तरिकाले कन्सेप्ट गरौँ भनिसकेपछि त्यो अनुसारले हामी गएको हो। त्यसको लागि पनि म क्षमा माग्छु, किनकि एउटा 30 गीत भन्दा पनि त्यसलाई हामीले गायत्री 30 भनेको थियौँ। देशमा घटेका घटनाहरूलाई चाहिँ वास्तविक त्यो गीतलाई चाहिँ त्यो घटनाहरूलाई टपक्क टिपेर चाहिँ गीत बनाइदिनु भएको आनन्द दाई बसन्त थापाले। जस्तो कोरोनाले लग्यो अरे पल्लो गरे हरिलाई, मरेपछि रिपोर्ट आयो क्यानी बुरीलाई, रुकुमतिर प्रेम मऱ्यो किन मऱ्यो थाहा होला, सामन्तको युद्ध लड्ने कामरेड कहाँ होला, होइन अब क्वारेन्टाइनमादेखि क्वारेन्टाइनकोदेखि कुरादेखि लिएर सबै कुराहरू चाहिँ त्यो गीतमा चाहिँ एउटा यथार्थ घटनालाई चाहिँ हामीले चाहिँ गीतमा उतारेका हौँ। त्यसलाई पनि नराम्रो नलिनु होला। यही हो, अरू म दौडिने क्रममा चाहिँ सबै एउटै रनिङमा एउटै चाहिँ बाटो दौडिरह हुन्छ, म चाहिँ अलिक फरक बाटो दौडिँदाखेरि कहिलेकाहीँ चिप्लिन्छ, कहिलेकाहीँ अब मान्छेबाट गल्ती हुन्छ, त्यो कुरालाई पनि म यहीँबाट माफी माग्न चाहन्छु भन्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोताहरूले जुन माया दिनुभएको छ त्यो माया म एकदम सम्मान व्यक्त गर्छु। दर्शक भनेको मेरो लागि जहिले पनि भगवान हो, म उहाँहरूको भक्त हो। आज यही भगवान्कै आशीर्वादले यो दुर्गेस्थापा यो स्थानमा छ, यो ठाउँमा छ, तपाईँहरूकै छात्र छायामा छ। कहिले राम्रो गीत ल्याउँछु, कहिले नराम्रो गीत ल्याउँछु, कहिले गाली पनि खान्छु, कहिले ताली पनि खान्छु, होइन यही हो। काम गर्दा जाँदाखेरि कहिले काहीँ तल माथि हुन्छ, यो कुराहरूलाई चाहिँ तपाईँलाई फेरि पनि म माफी माग्न चाहन्छु। र आगामी गीतहरू चाहिँ मैले समाजमा पस्ने, समाजमा चाहिँ रुचाइने र समाजमा घटेका घटनाहरूदेखि लिएर एउटा चाहिँ रमाइलो टाइपको गीतहरू गाउनेछु र भन्न चाहन्छु। र खासमा गायन भन्दा पनि म आफूले आफूलाई मोडल भन्न रुचाउँछु, किनकि म धेरै गीतहरू मोडल गरेर यो स्थानमा आएको, गीत गाउन मेरो रहर मात्रै हो। गीत कसरी गाएँ भन्दा एउटा रहरले एउटा गीत गाएँ, त्यो गीत दर्शक श्रोताहरूले मेरो गीतलाई मन पराइदिनु भयो। मन पराइदिइसकेपछि म अर्को गीत गाउन मलाई हौसला मिल्यो, ओहो मेरो गीतहरू मेरो अडियन्सहरूले मन पराइदिनु भयो भन्ने हिसाबले मैले अर्को गीत गरेँ। त्यो भएको हुनाले गीत गर्दै गर्दै जाँदाखेरि अब कहिलेकाहीँ गल्ती कमी कमजोरीहरू त्रुटिहरू हुन्छ। यहाँ दीपक खड्का दाईले हेर्दै हुनुहुन्छ, सफलताको शुभकामना ब्रो भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यसै गरी अर्जुन तिवारी दाईले भिडियो र गीतको बारेमा बोल्नु पऱ्यो भन्नुभएको छ। अब भिडियो मैले सबै जिम्मा दर्शक श्रोताहरूलाई नै दिइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। हामीले एकदम मेहनत गरेर एकदम होइन 3 दिन जति सुटिङ लगाएर चाहिँ टाइम लगाएर चाहिँ सुटिङ गरेका छौँ, यसरी बुझ्दिनु होला। धेरै हामी सबैको एकदम मेहनत छ। त्यसै गरी अब अर्जुन दाई हुनुभयो, पल शाह हुनुभयो अहिलेको चाहिँ हिट, अब चाहिँ हाम्रो नायक, अनि त्यसपछि पुष्प खड्का नायक हाम्रो जीले पनि एकदम सपोर्ट गर्नुभएको छ, शिव दाई भयो, अर्जुन दाई, मिलन भाइ, सबै हामी छौँ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजनाले हेरिराख्नु भएको छ, गीत राम्रो छ भाइ, अल द बेस्ट भन्नुभएको छ उर्मिला लामाजीले, विनोद ब्रोडा किङ अफ ब्रदर भन्नुभएको छ, थ्याङ्क यू सो मच। अस्मिता थापा हुन्छ, जसले जेसुकै भनोस् हामीलाई बाल मतलब भन्नुभएको छ, त्योभन्दा पनि अब सबैले राम्रो भन्नुपर्छ। योभन्दा अगाडि आएको गीत हो मेरो, जसले जेसुकै भन्नुहोस् बाल मतलब, त्यो गीतलाई कपी गर्नुभएको छ, थ्याङ्क यू। र कौशल देश खायो दाई आगो भन्नु भनेको छ, एउटा राम्रो हाम्रो जति पनि मेरो भिडियो सुटमा अरूको भिडियो सुटमा भन्दा पनि मलाई चाहिँ एकदम माया गर्ने रक कौशल भाइ, मेरो फेसबुक वालहरूमा मेरो लाइक पेजहरूमा जता पनि फोटोहरू पोस्ट हुन्छ, रक भाइले एकदम राम्रो क्यामराम्यान हो, भविष्यको एकदम राम्रो क्यामराम्यान भएर चाहिनु मलाई थाहा छ। अहिले चाहिँ पछिल्लो समयमा धेरै गीतहरू पनि भाइले चाहिँ भिडियो छायाङ्कन गरिरहेछ, अल द बेस्ट भाइलाई भन्न चाहन्छु। श्रवण पौडेल भन्नुहुन्छ, दुर्गेश सब ठिक छ,
सानातिना कुरामा ख्याल गर भन्नुभएको छ। हस् थ्याङ्क यू। त्यही हो, मलाई तपाईँहरूको सुझाव सल्लाह नै चाहियो हो। म सानातिना कुराहरूलाई चाहिँ अब चाहिँ एकदम केलाएर अब चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन यी कुराहरूलाई चाहिँ म एकदम औँलाएर केलाएर म चाहिँ अब काम गर्नेछु, अगाडि बढ्नेछु। उल्टन राई भन्नुभएको छ, हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्नुभएको छ। थ्याङ्क यू सो मच। अहिले त अब यस्तै भयो, हामी बिचमा नाच्नुहुन्न, माछो माछो भ्यागुदो यसपालिको तिज होइन, यस्तै भयो, दरखानी सरखानी कहिले होला कोरोना फर्काने है। त्यो भएको हुनाले मेरो तिज गीत पनि धेरैले मन पराइदिनु, लगभग 95 लाखले हेरिसक्नुभयो, लगभग भोलिसम्म चाहिँ 1 करोड क्लब 1 करोड चाहिँ प्लस हुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको माया तपाईँहरूको साथले यो पनि आशा छ, तपाईँहरूकै मायाले गर्दा नै 1 करोड पुगेको, तपाईँले माया नगरिदिएको भए सायद 1 करोड पुग्थेन होला यो गीत पनि। कमल थापा सुन्दर हजुरको कुवेतबाट है भन्नुभएको छ, हो थ्याङ्क यू सो मच कुवेतबाट यतै हुनुहुँदैछ। दीपक बास भुसालले भन्नुभएको छ, दाई ह्याप्पी तिहारको पार्ट टू पनि आउनुपर्छ है भन्छ, अभियसली आउँछ त्यसलाई पनि। केशव लामिछाने हुन्छ बागलुङबाट, एकदम सहयोगी हुनुहुन्छ, थ्याङ्क यू सो मच, यु आर सो ग्रेट ब्रदर भन्नुभएको छ, थ्याङ्क यू सो मच। दाईलाई पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु। धेरै साथीहरूले चाहिँ गर्नुभएको छ, हाम्रो विकास लामिछाने मेरो प्यार दोस्त कहाँबाट हुन्छ, खतरा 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 दोस्त भन्नुभएको छ, थ्याङ्क यू सो मच विकास ब्रो। दीपक भुसाल हुन्छ, दाई ह्याप्पी तिहार पार्ट, ओके ओके आउँछ मैले भनिसकेँ। राजन कार्की दाई पोखराबाट, ल मेरो भाइले राम्रो छ अझै प्रगति गर्दै जानु भन्छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। धेरै एकदम धेरै कमेन्टहरू आइरहेको छ, मैले त्यही अब एकदम छिटो छिटो आइरहेको छ, पढिरहेको छु सक्दैसम्म, मेरो आँखाले भ्याएसम्म होइन, मेरो माइन्डले क्याच गरेसम्म म भ्याइरहेको छु। सुनिल बिसी भाइले खायो दाजुले यो पढ एक लोटी भन्नुभएको छ, त्योभन्दा पनि दसौँ श्रोताको माया हो। सुनिल भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुनिल भाइको पनि गीत आउँछ, बेस्ट अफ लक भन्न चाहन्छु। भरत भट्टराई दाई हुनुहुन्छ सुखडबाट, थ्याङ्क यू सो मच। हेलो ब्रदर, के छ खबर हुनुहुन्छ, थ्याङ्क यू, ठिकै छ दाई, एकदम आरामै छु, हजुर पनि आरामै हुनुहुन्छ होला, सेफ रहनु होला। अब यस्तो छ, देश विदेशमा यस्तो अहिले चाहिँ कोरोनाले यस्तो छ, सबैजना सुरक्षित रहनु होला सबैजना भन्न चाहन्छु। त्यसै गरी धेरै साथीजनाले धेरै साथीहरूले चाहिँ कमेन्ट पठाउनु भएको छ। आदरणीय दाई कुमार केसी दाई हुनुहुन्छ, मलाई एकदम सपोर्ट गर्ने हुनुहुन्छ दाईले, पहिला पहिला स्ट्रगल गर्ने पिरियडमा धेरै सपोर्ट गर्नुहुन्छ कुमार केसी दाईलाई, धेरै धन्यवाद। सन्तोष बानिया भाइ, यो रकिङ मेरो दाई भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्नुहुन्छ। आदरणीय दाई नगेन्द्र गिरी दाईलाई पनि नमस्ते भन्न चाहन्छु, आलु जस्तो हे हे भन्नुभएको छ, थ्याङ्क यू सो मच दाई भन्न चाहन्छु। ईश्वर गौतम जी, अल द बेस्ट ब्रदर भन्नुभएको छ, थ्याङ्क यू सो मच। कुमार दाईले बेस्ट अफ लक भाइ भन्नुहुन्छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। थापा गाजी मनोज भन्नुहोस् कडा आयो दाजु, कुरा काट्नेले बालै भएन भन्नुभएको छ, त्योभन्दा पनि सबै श्रोताहरूले माया गर्नु, कहिलेकाहीँ अब मान्छेबाट गल्ती हुन्छ, मैले भनिसकेँ, त्यो गल्तीलाई चाहिँ दर्शक श्रोताले चाहिँ पक्कै पनि फेरि त्यसलाई चाहिँ अब गल्तीलाई चाहिँ सुधार्ने मौका दिनुहुन्छ भन्ने आशा छ मलाई, अब मान्छेबाट बुझुक भइहाल्छ। र यो गीत वास्तवमा म गाउँमा हुर्केको एउटा गाउँले ठिटो गाउँको एउटा परिवेशमा हुर्केको, न मेरो आमाले गीत लेखेको, न मेरो आमाले स्कुल देखेको, न मेरो बाउले गीत लेखेको होइन, अब त्यस गाउँमा अब कसरी सिक्नु सुरताल। म यो काठमाडौँ आइसकेपछि म अर्कै मोडलिङ फिल्डमा लाएँ, यहाँ पनि अब गीत सङ्गीत सिक्ने त्यस्तो मौका मिलेन। एउटा गीत चाहिँ रहरै रहरमा एउटा गीत गाएँ, जुन फर्स्ट गीत यो जान फालिदिन्छु, म त्यो जान फालिदिन्छु, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु भन्ने गीत धेरै श्रोताहरूले धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। त्यो गीत आइसकेपछि मलाई पनि के लाग्यो भन्दाखेरि, म पनि अब एउटा रहरले गाएको मान्छे, अझ अर्को पनि गाउँछु, अर्को पनि गाउँछु भन्दा भन्दै सबै गीतहरू, यो दुर्गेश थापा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, त्यसै गरी चाहिँ यो दुर्गेश थापा भयो, अनि त्यसपछि छोटो मिनिस्कट जसले जेसुकै भन्नुहोस् हामीलाई बाल मतलब, त्यसपछि बिच बिचमा डन आयो डन, त्यसपछि ल्याएर अहिले माछु माछु भ्यागुतो, अनि त्यसै गरी लास्ट सङ इज बेसार
सब दर्शक श्रोता ने मन पराइदिनु भयो। त्यो भएकोना एउटा गाउने आँट आयो। आँट आई सके मैं गीत गाउँदै गएँ। पहिला पहिला भन्दा अब रेकर्डिङ को क्रम में भी रेकर्डिस्टहरूले भन्नुहुन्छ पहिला पहिला भन्दा धेरै सुधार छ भन्नुभएको छ। त्यो भएकोनाले अझै सुधार्दै अझै केही कमी कमजोरीहरूले अझै सिक्दै म अगाडि बढ्ने छु। तपाईहरुको साथ र तपाईको सपोर्ट मलाई चाहिन्छ र तपाईको सपोर्ट भए पनि म अवश्य अझै निखारेर आउने छु। यो जुन आलु जस्तो गीतलाई चाहिँ अब गीतलाई चाहिँ हामी इनाक्सीबाट चाहिँ बजारमा ल्याएका हौँ र सम्पूर्ण श्रोताहरूले चाहिँ माथि मैले लिंक दिएको छु। सबैजनाले त्यो लिंकमा गएर चाहिँ क्लिक गरेर एकचोटि आलु जस्तो गायक कस्तो लाग्छ तपाईलाई एकचोटि हेरेर अनि तल कमेन्ट गरिदिनु होला, मन परेपछि शेयर पनि गरिदिनु होला भन्न चाहन्छु र सबैजनालाई त्यही भन्न चाहन्छु। म धेरै बेर अब हुन्छ नि मलाई त्यति धेरै बोल्नु पनि आउँदैन, त्यो भएको हुनाले म थोरै बोल्छु, मिठो बोल्छु र सबै अग्रज दाजुहरूलाई अग्रज स्रष्टाहरूलाई सम्मान गर्छु। म कसैसँग पनि नराम्रो हुन चाहदिनँ। अब कतिपयले भन्नुहुन्छ भिडियोमा त कस्तो एटिट्युड छ भन्नुहुन्छ, तर म त्यस्तो छैन। जहाँसम्म लाग्छ मसँग बोल्दै गएपछि घुल्दै गएपछि म एकदम कुल छु। मैले कतिपय मेरो फ्यानहरूको कुरा पनि सुनिरहेको छु, तपाईँ कस्तो कमेन्ट देख्नुहुन्छ भन्नुहुन्छ, तर म त्यस्तो छैन। सबैजनाले पोजिटिभ रूपमा हेरिदिनु होला र सम्पूर्णले यो आलु जस्तो गीतलाई सम्पूर्ण श्रोताहरूले दर्शकहरूले माया गरिदिनु होला भन्न चाहन्छु। या कि यो गीतले मलाई अर्को गीत अझै केही सिकेर अझै केही हुन्छ नि नयाँ कन्सेप्ट नयाँ सोच ल्याएर आउने को लागि मद्दत गरोस् र सम्पूर्णले सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। सबैजना सेफ रहनुहोला, यस्तो महामारी छ, सबैजना घरमै रहनुहोला, सबै आफ्नो फ्यामिली खुसी रहनुहोला र आज अब तिज पनि भोलि तिज छ, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। माछो माछो भ्यागुतो यसपालिको तिज, तर पनि केही छैन, नमरे बाँचे अर्को साल अवश्य फेरि मनाइन्छ। त्यो भएको हुनाले घरमै सेफ रहनुहोला, सबैजना सुरक्षित रहनुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच सबैजनालाई। लभ यु अल गाइज, थ्याङ्क यू, लभ यु अल।